डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। डर लाग्छ नि मनमा। डर लाग्यो त्यो? हजुर, अब अलिअलि त लाग्छ फर्स्ट टाइम अब देख्दाखेरि त, होइन यत्रो ठुलो मान्छे अब फर्स्ट टाइम देख्दाखेरि। कस्तो यत्रो ठुलो मान्छे? मतलब अब सिङ्गर, ठुलो सिङ्गर होइन उहाँहरू, अब डर त लागिहाल्छ त्यो जसलाई पनि। अब त्यो स्ट्रिक्ट चाहिँ हुनुहुन्न उहाँले, अब अरूलाई हुन्छ नि बुझाउँदाखेरि पनि यस्तो चाहिँ नगरेर अब यस्तो चाहिँ गर्दाखेरि राम्रो हुन्छ टाइपको, त्यस्तो टाइपको रि भन्नुहुन्छ। त्यो सबैमा हुन्छ, जित्छु भनेर चाहिँ हुन्छ। मान्छेहरूले फर्केर चिनेर आउनु न प्रज्वलजी भनेर आउनु भएको छ। के भन्नुहुन्छ, अलिकति अनुभव सुनौँ न। अब तिम्रो गीत राम्रो लाग्छ भन्नुहुन्छ, अनि त्यस्तै त्यस्तै अब तिम्रो फ्यान हो, म तिमीलाई भोट गरिदिन्छु अनि भन्नुहुन्छलाई। मेरो प्रस्तुति मनपर्छ भने हजुरहरूले चाहिँ खल्तीबाट मलाई टिम प्रमोदमा गएर, प्रज्वल काफ्लेमा गएर हजुरहरूले भोट दिन सक्नुहुन्छ र मलाई अगाडि बढेको देख्न सक्नुहुन्छ। हजुर, हेलो, प्रज्वलजीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाली मिडियामा। हजुर, सन्चै हुनुहुन्छ हजुर? भोइस अफ किड्सको जर्नी कस्तो हुँदैछ? रमाइलो भइरहेको छ साथीहरूसित। अब डर कतिको लागिरहेको छ? डर अब त्यस्तो धेर पनि छैन, तर लाग्नु चाहिँ लागिरहेको छ। अब त्यही त, अब कम्पिटिसन टफ पनि हुँदैछ होइन, अब अगाडि बढ्नु पनि छ, साथीहरू पनि हुनुहुन्छ, अस्ति चारजना इलिमिनेट हुनुभयो। कतिको डर लाग्दो रहेछ साथीहरू इलिमिनेट हुँदाखेरि चाहिँ, नभए आज म पो आउट हुने कि भन्ने डरलाई लागेन? त्यो त अब अहिले यो चाहिँ अब ठ्याक्कै कम्पिटिसन नै चाहिँ होइन, अब यो त अडियन्सले दिनुहुने हो नि त, अब को मनपर्छ उहाँहरूलाई होइन। अब डर त सबैको हुन्छ, पुरै अब प्रेसर नै हुन्छ, अब गाह्रै छ है। हजुर, भोइस अफ किड्समा पाएर आएर चाहिँ के पाउनु तपाईँले? मैले अब धेरै कुरा सिक्नु पाएँ। के सिक्नुभयो अलिक सुनाइदिनुहोस् अडियन्सलाई। अब आफ्नो भोइसको हुन्छ नि त्यो टेक्निकल कुराहरू, त्यो यस्तो गर्दाखेरि यस्तो हुने रहेछ, राम्रो हुने रहेछ, यस्तो होइन। हजुर, अब यति बेला प्रज्वलजीको गीत सुनौँ न त हामी। डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भूमन बिलाइसके सबै जिउने बहना, घर जले राजा खरानी भो सबै, मन्दडे राजा बिरानी भो काठै सङ्गी। डुब्दैछु तिम्रो यादमा सङ्गी, जल्दैछु तिम्रो यादमा सङ्गी, सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। हस्, थ्याङ्क यू सो मच है। ठ्याक्क प्रमोदजीकै याद आयो क्या, अब कोच प्रमोद पनि हुनुहुन्छ, त्यस्तै टाइपको पनि रहेछ तपाईँको प्याटर्न पनि होइन। प्रमोदजी चाहिँ अलिकति होइन अब रमाइलो पनि हुनुहुन्छ, अलिकति होइन हँसाउनु पनि हुन्छ बेला बेलामा, होइन कतिको स्ट्रिक्ट हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो स्ट्रिक्ट चाहिँ हुनुहुन्न उहाँले, अब अरूलाई हुन्छ नि बुझाउँदाखेरि पनि यस्तो चाहिँ नगरेर अब यस्तो चाहिँ गर्दाखेरि राम्रो हुन्छ टाइपको, त्यस्तो टाइपको रि भन्नुहुन्छ। हजुर, अब हजुरको भिडियो आइसकेपछि चाहिँ मोरङतिर चाहिँ के कस्तो हल्ला छ? हजुरको साथीभाइहरूले के भन्नुहुन्छ, फ्यामिलीले के भन्नुहुन्छ? अब साथीभाइहरूले त अब राम्रै गरिरहेको छ, अब राम्रै गर्नु भन्नुहुन्छ,
सपोर्ट गर्नुहुन्छ है, सपोर्ट अनि फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ, बाबा मम्मी छ, सपोर्ट छ, तिमीले राम्रो गरिरहेको छौ यसरी नै अघि बढ्दै जानु भन्ने। भोइस अफ गिफ्ट जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ क्यास मनीले? त्यो त अब अहिले थाहा नै छैन। अनि एउटा प्लानिङ हुन्छ नि, म जित्छु भनेर आउनु त भयो होला पक्कै पनि? त्यो अब त्यो सबैमा हुन्छ, जित्छु भनेर चाहिँ हुन्छ, तर अब त्यो जित्नै पर्छ भन्ने पनि छैन। अब यहाँबाट फेम पनि पाउनु भएको छ हजुर हो, मैले त्यही अब त्यही फेम पाउनुको लागि आएको हो नि त। मैले चाहिँ मेनली चाहिँ अब मेरो मैले गाएको सबैले सुनोस् देखोस् भनेर आएको हो नि त, त्यसैले अब हजुर के सोच्नुहुन्थ्यो भोइस अफ किड्स आउनुभन्दा अगाडि चाहिँ के सोचेर आउनु भएको थियो तपाईँले? यहाँ जान पाएको भए त अब ठुलो कुरा हो, यहाँ जानु अब जानु पाएको भए हुन्थ्यो भन्ने सोच थियो मेरो। हजुर प्रज्वलले कमेन्ट कतिको हेर्नुहुन्छ आफ्नो बारेमा? हजुर कमेन्ट कतिको हेर्नुहुन्छ तपाईँले गाइरहेको बेलामा? मैले कमेन्ट मतलब कोचेसहरूले दिनु, कोचेसहरूले पनि अनि तपाईँको युट्युबमा आइरहेको कमेन्टहरू कति हेर्नु? अलिअलि हेरिरहेको हुन्छ। जेस फ्यानहरू राम्रो हुनुहुन्छ होइन, जेस दुई चारजनाले चिन्ने मौका पाउनु भएको छ होइन, के भन्नुहुन्छ अडियन्सहरूले? जस्तै कहिले काहीँ बाहिर हिँडिराख्दाखेरि चाहिँ मान्छेहरू फर्केर चिनेर आउँछ नि प्रज्वलजी भनेर आउनु भएको छ, के भन्नुहुन्छ अलिकति अनुभव सुनौँ न? अब तिम्रो गीत राम्रो लाग्छ भन्नुहुन्छ, अनि त्यस्तै त्यस्तै अब तिम्रो फ्यान हो, म तिमीलाई भोट गरिदिन्छु अनि भन्नुहुन्छ। भोटदेखि चाहिँ कतिको डर लागेको छ? भोटले त उल्टो पुल्टो पारिदिन्छ नि त हजुर है। अब त्यो त अब सबै अडियन्सकै हातमा हो नि त, अब त्यो आफूले केही गर्नै सकिँदैन, अब अडियन्सले जसलाई मन पराएर अब अगाडि बढाइदिनुहुन्छ अब उहाँहरूको कुरा हो। टफ कम्पिटिसन कोसँग छ जस्तो लाग्छ तपाईँलाई आफ्नो? कोही डर लाग्छ एकदमै? अब हामीले अब भोटहरू हेर्नु पाउँदैन होइन, अनि त्यसैले अब त्यो चाहिँ ठ्याक्कै थाहा छैन, ठ्याक्कै थाहा छैन है। हजुर भोटहरू अब आफूले हेर्नु पाउँदैन नि त, पब्लिक हुँदैन भोट, त्यसैले अब प्रमोद सरले कोचिङ गरिराख्दाखेरिको रमाइलो किस्सा सुनाउनुहोस् न, के छ तपाईँसँग रिलेटेड? त्यस्तो केही रमाइलो त हुँदैन, जेस अब प्र्याक्टिस गराउँदा चाहिँ अब मजाले हेर्नुहुन्छ उहाँले। जेस अहिलेको अहिलेसम्मको निखार आउनु प्रज्वलजीमा यतिको चाहिँ होइन, राम्रो हुनुमा प्रमोद सरको नै हात छ? प्रमोद सरको पनि छ र अनि योगेन्द्र सरको पनि छ हजुर, यहाँ उहाँ चाहिँ भोइसको एडभाइजर हुनुहुन्छ। हजुर हजुर त्यही त अब जेस राम्रो हुँदैछ होइन, अब आज इन्टरभ्यू कहाँ इन्टरभ्यू, जेस आज प्रमोसनमै लागिरहेको छ, अलिकति खोकी पनि लागिरहेछ बाबुलाई होइन, धेरैजना अडियन्सहरूले पनि भन्नु होला किन खोकिरहेछ उसले भनेर हुन्छ होइन। जेस अहिले प्रमोसनमा लागिराख्नु भएको छ होइन, अब भनौँ न होइन, अब तपाईँले आफ्नो जर्नी स्टार्ट गर्नुभयो, फ्युचरको बारेमा के सोच्नु भएको छ होइन? फ्युचरमा के बन्ने विचार? फ्युचरमा चाहिँ अब सिङ्गरै बन्ने नै विचार छ बच्चैदेखिको। हजुर बच्चैदेखि। को हुनुहुन्छ आइडल तपाईँलाई एकदम मनपर्ने सिङ्गर को हुनुहुन्छ? उहाँ चाहिँ गोपाल यञ्जन अनि भक्त राजाचार्य पनि मनपर्छ, एकदम मनपर्छ है। हजुर तपाईँलाई एउटा रमाइलो कुरा सोध्नु मलाई होइन, जस्तै हामीले कोचहरू त होइन टिभीमा देख्दै आएको थियौँ नि त होइन, प्रमोद सरलाई जब तपाईँले फर्स्ट टाइम देख्नुभयो फेस टु फेस होइन, आई टु आई कन्ट्याक्ट, कस्तो लाग्यो तपाईँलाई? डर लाग्छ नि मनमा, डर लाग्यो त्यो? हजुर अब अलिअलि त लाग्छ फर्स्ट टाइम अब देख्दाखेरि त होइन, यत्रो ठुलो मान्छे अब फर्स्ट टाइम देख्दाखेरि कस्तो यत्रो ठुलो मान्छे मतलब अब सिङ्गर ठुलो सिङ्गर होइन, उहाँ अब डर त लागिहाल्छ त्यो जसलाई पनि अब त्यही हो है। हजुर अनि त्यही त रियलमा देख्दाखेरि फरक हुन्छ नि त, टिभीमा हामीले अर्कै देखाएको हुन्छ होइन, रियलमा देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई? रियलमा देख्दा नि अब ठिकै राम्रो फ्रेन्डली हुन्छ सर चाहिँ, अब जोसिँदा नि बोल्नुहुन्छ, राम्रो गर्नु भन्नुहुन्छ। ओके त्यही जे होस् तपाईँले पनि धेरैभन्दा धेरै भोट पाएर चाहिँ अगाडि बढेको हामीले पनि देख्न पाऊँ। अन्तिममा छौँ हामी, अलिकति भोट माग्दिनुहोस् न अडियन्सलाई, अलिकति होइन धेरै भोट माग्नुहोस्। अब यदि हजुरहरूलाई मेरो प्रस्तुति मनपर्छ भने हजुरहरूले चाहिँ खल्तीबाट मलाई टिम प्रमोदमा गएर प्रज्वल काफ्लेमा गएर हजुरहरूले भोट दिन सक्नुहुन्छ र मलाई अगाडि बढेको देख्न सक्नुहुन्छ। हजुर हजुरलाई पनि भोइस अफ किड्स जितेको देख्न पाऊँ होइन, अब धेरै धेरै उज्जवल भविष्यको शुभकामना। थ्याङ्क यू।